यो देश नेपालको राजनैतिक परिदृश्यमा, यो देश नेपालको वर्तमान राजनीतिक घटना परिघटनाको बीचमा हामी यो देशमा रहेको मूलवासी मंगोलहरूले आजको दिनसम्म पनि हामीले राजनैतिक रूपमा तपाईँ हामीले पाउनुपर्ने हक अधिकार, अस्तित्व र अधिकारहरूको विषयमा तपाईँ मैले आवाज उठाउँदै गर्दाखेरि यो विभिन्न गाउँ बस्तीहरूमा राजनैतिक दलको नाममा, राजनैतिक पार्टीको नाममा विभिन्न दलहरूले बाँड्ने विभिन्न किसिमका सपनाहरूको बीचमा आज मंगोल नेशनल अर्गनाइजेसनले यो राजनैतिक प्रशिक्षण कार्यक्रम किन सार्नु पर्यो त भन्दा यो देश नेपालको हकमा तपाईँ हामी आँखा चिम्सो नाक थेप्चो भएको एउटा प्राकृतिक गुण लिएर जन्मेका मान्छेहरू सबै कुरा भएर पनि केही नभएको अवस्था छ हाम्रो। फेरि यही देश नेपालमा आँखा भित्र गडेको र नाकको उचाइ लामो भएका प्राकृतिक एउटा खालको विशेष गुण लिएर जन्मेका बाहुन क्षेत्रीहरू केही नभएर पनि सबै कुराले भरिपूर्ण भएको अवस्था छ। यो परिवेश किन निर्माण भयो त भन्दा हामी आजसम्म यो मुलुकमा रहेको हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार हामी समग्र रूपमा हिन्दू आर्य बाहुन क्षेत्रीहरूको जुन एउटा मनुस्मृति कानून अनुसार उनले हामीलाई जुन हिसाबले आर्य नस्ल भन्दा बाहिरको नस्लको रूपमा परिचित गराएको तपाईँ हामी मंगोल मूलका मान्छेहरूसँग सबै कुरा भएर पनि केही नहुने अवस्था किन भयो त भन्दा हामीसँग सबै कुरा भएर राजनैतिक शक्ति अथवा राजनैतिक अधिकार तपाईँ हाम्रो हातमा भएन। यसकारणले गर्दाखेरि हामीसँग केही पनि नभएको जस्तै अवस्था छ। फेरि त्यहीँनिर बाहुन क्षेत्रीहरू जग्गा जमिनको हिसाबले, जनसङ्ख्याको हिसाबले बाहुन क्षेत्रीहरू थोरै छन्, तर सबै कुरा उनीहरूसँग किन छ त भन्दा जनसङ्ख्याको हिसाबले क्षेत्रीय र बाहुनहरू थोरै भए पनि राजनैतिक अधिकार र राजनैतिक शक्ति उनीहरूको हातमा भएको कारणले गर्दा उनीहरू चाहिँ फेरि सबै कुराबाट भरिपूर्ण छन्। आज हामी यो बागमती गाउँपालिकाको वडा नम्बर 4 मा यो प्रशिक्षण तथा वडा सभा गठन कार्यक्रम राख्दै गर्ने क्रममा यो बस्ती त सबै हाम्रै मान्छेहरूको जनसङ्ख्याले भरिएको बस्ती हो, तर पनि हाम्रो कार्यक्रममा उपस्थिति न्यून किन भयो त भन्दा हाम्रो समुदायसँग आजको दिनसम्म पनि राजनैतिक शक्ति अथवा राजनैतिक एउटा पावर तपाईँ हाम्रो हातमा नभएको कारणले गर्दा तपाईँ हामीलाई समुदायगत हिसाबले, जातिगत हिसाबले एक अर्कामा डिभाइड एन्ड रुलको नीति बाहुन क्षेत्रले अपनाएको कारणले गर्दा हाम्रो समुदाय आजको स्थितिसम्म पनि यो एकदमै दयनीय अवस्थामा बस्न र बाँच्न विवश भएको परिवेश हो। यसकारणले गर्दा यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले अगाडि थाल्नु भएको जुन एउटा राजनैतिक लडाईँ छ, यो राजनैतिक लडाईँ भनेको सत्ता र शक्ति प्राप्त गर्ने राजनीतिक लडाईँ मात्रै होइन। गोपाल गुरुङले मुलुकमा रहेको बहुसंख्यक 80% मूलवासी मंगोलहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनु चाहिँ उहाँको पहिलो उद्देश्य हो। राजनैतिक रूपमा यो मुलुकको मंगोलहरूमा एउटा राजनैतिक चेतनाको स्तर विकास भयो भने तिमीले यो पार्टीमा भोट हाल, यो पार्टीमा नहाल, बाहुन क्षेत्रीको षड्यन्त्रकारी नीतिको पछि नलाग, मूलवासी मंगोलको पछि लाग भनेर तपाईँ हामीले भन्नुपर्ने अवस्था नै हुँदैन कि यो देशको जनताहरूले राजनीति भनेको के हो, मैले हालेको मतले के कुरा स्थापित गर्छ भन्ने कुरा देशको जनतालाई बुझाउन मात्रै सकियो भनेदेखि सत्ता र शक्ति प्राप्त गर्ने कुरा त्यति ठूलो कुरा होइन। र आजको दिनसम्म पनि तपाईँ हामीले यो बस्तीमा मात्रै होइन नेपाल अधिराज्यभर यो संगठनलाई फैलाउने क्रममा तपाईँ हामीले भेट्ने एउटा समस्या के हो त भन्दाखेरि जहाँ पनि गोपाल गुरुङले अगाडि सारेको राजनैतिक चेतनाको प्रशिक्षणलाई रोक्नको निमित्त उनीहरूले गरेको षड्यन्त्र नै यो मुलुकमा तपाईँ हामीको यो दयनीय अवस्थामा बस्न विवश हुनको निमित्त उसले थालेको एउटा चाहिँ षड्यन्त्रकारी नीति हो। हामी यसबाट नउठेसम्म बाहुन क्षेत्रीको हातबाट हाम्रो मुक्ति सम्भव छँदै छैन। तर हाम्रो मान्छेहरूमा अहिले फेरि एउटा खालको घमण्ड पलाउन थालिसकेको छ। होइन मैले त हिजोको दिनसम्म पो क्षेत्रीय बाहुनहरू मात्रै पढे लेखेका हुन्थे, हाम्रो मान्छेले पढ्दैनथे, अहिले त पढेको मान्छेले सबै कुरा पाएको छ। म एसएलसी गरेको, +2 पढेको, ब्याचलर गरेको, मास्टर डिग्री गरेको, त्यति मात्र होइन डक्टरेट पिएचडी पास गरेको। यसकारणले गर्दा मलाई यो राजनीतिको कुरा किन आवश्यक पर्यो र गोपाल गुरुङले भनेको यो खालको जातीय कुरा भनेर उसले जुन हिसाबले आरोप लगाइराखेको अवस्था छ, यो कुराहरू मलाई किन आवश्यक भयो र यो मुलुक परिवर्तन गर्नको निमित्त मंगोल नेशनल अर्गनाइजेसनले अगाडि सारेको जुन दर्शन छ, जुन सिद्धान्तको कुराहरू छ, यो कुरा अगाडि सार्ने क्रममा हाम्रो मान्छेहरूको अहिलेको चेतनाको स्तर कहाँ पुगेको छ भन्दा म जतिको पढे लेखेको मान्छेलाई गोपाल गुरुङको कुराले केही पनि हुँदैन भन्ने खालको एउटा
मान्छेमा एक खालको इगोइजम अथवा एउटा खालको घमण्ड आउन थालेको अवस्था छ। त्यो हाम्रो मान्छेलाई त्यो हिसाबले उनीहरूले चाहिँ तयारी गरिराखेको अवस्था छ। तपाईले संसारको इतिहासलाई एकचोटि परिकल्पना गरेर हेर्नुहोस्। हामीलाई आजको दिनमा नेपालको भूमिमा अस्तित्व र अधिकारविहीन किन बनाएको हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले भन्दा राजनैतिक रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा तपाई हामीले पाउनु पर्ने हक अधिकार र अस्तित्व संविधानभित्र सुरक्षित नगरेको कारणले गर्दाखेरि बाहुन क्षेत्रले उठ भन्दा उठिदिनु पर्ने, बस भन्दा बसिदिनु पर्ने एउटा परिवेश निर्माण गरेको अवस्था छ। यही अवस्था हिजो दक्षिण अफ्रिकामा पनि थियो। हिजो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यहाँनिर चाहिँ गोरा र कालाहरूको बीचमा हुने विभेदको विरुद्धमा नेल्सन मण्डेलाले एउटा लडाईँको थालनी गर्दाखेरि हिजो नेल्सन मण्डेलालाई त्यो देशमा रहेको गोराहरूले त साथ दिने कुरा आएन। नेल्सन मण्डेलाले जसको निमित्त लडाईँ लडिदिएको थियो, कालो नेग्रो हप्सी समुदायको मान्छेहरूले पनि मण्डेलाले लडाईँ लड्दाखेरि नेल्सन मण्डेलाले लडेको लडाईँ भनेको त्यो हार्ने लडाईँ हो, जित्ने लडाईँ हुँदै होइन भन्ने मान्छेहरू 27 वर्ष नेल्सन मण्डेला जेलभित्र बसेर सङ्घर्ष गर्दैको कारणले गर्दा 350 वर्षसम्म गोराहरूको कब्जामा रहेको दक्षिण अफ्रिका भन्ने देश मुक्त भएर त्यो देशमा जन्मिएका हप्सी नेग्रोहरू पनि संसारमा नेतृत्व सम्हाल्न सक्ने एउटा परिवेश निर्माण गर्नको निमित्त हिजो नेल्सन मण्डेलाले सङ्घर्ष गरिदिनु भएको अवस्था थियो। हिजो मण्डेलाको अभियानलाई असहयोग गर्ने व्यक्तिहरूले नै अन्तिममा गएर मण्डेलाले ल्याएको परिवर्तनको संसारमा गर्व गर्न लायक आजको उज्यालो दक्षिण अफ्रिकामा बसेर आफूले चाहिँ उसले गर्वका साथ शिर ठाडो पारेर बसिराखेको अवस्था छ। यसकारणले गर्दाखेरि आजको तपाईँ हाम्रो परिवेश भनेको मान्छेले विभिन्न हिसाबले भन्न सक्छन् यो 21औं शताब्दी हो। 21औं शताब्दीमा जातभातको कुरा चल्दैन। अब आर्य मंगोल निग्रोको कुरा गर्नु हुँदैन। यस्तो राजनीति हुनु हुँदैन। अब संसार कहाँबाट कहाँ पुगिसक्यो, टेक्नोलोजीको युगमा प्रवेश गरिसक्यो। अब हाम्रो लडाईँ भनेको आर्थिक क्रान्तिको, औद्योगिक क्रान्तिको भनेर विभिन्न किसिमका एक खालको भावनात्मक कुराहरू ल्याउन सक्छन्। तर यसको पछाडि तपाईँ हामी कुद्नु हुँदैन, किनभने 100 पुग्नको निमित्त, 100 पुग्नको निमित्त 1 हुन जरुरी छ। 1 बाट 2, 2 बाट 3, 3 बाट 4, 4 बाट 5, 6, 7, 8, 9, 10 हुँदै यो अन्तिममा 100 को एउटा बिन्दुमा पुग्छ। यसकारणले गर्दा हाम्रो अहिलेको अवस्था, नेपालको अहिलेको वर्तमान अवस्था भनेको यही देशभित्र जन्मिएका, यही देशभित्र उत्पत्ति भएका मान्छेहरूले आफ्नै देशमा मानव अधिकारको निमित्त घोक्रो सुक्ने गरेर कराइराख्नु परेको अवस्था हो। यसकारणले गर्दाखेरि यो परिवर्तन नभएसम्म यही देशमा जन्मिएका, यही देशमा हुर्किएका, यही देशमा उत्पत्ति भएको मूलवासी मंगोलहरूले पाउनु पर्ने जुन एउटा नैसर्गिक अधिकार हो त्यो प्राप्त गर्न नसकेसम्म र यो मुलुकको जनताहरूको मस्तिष्कमा राजनैतिक चेतनाको स्तर विकास नभएसम्म यो मुलुकले काँचुली फेर्न सक्दैन। त्यो एमालेको बाहुन क्षेत्री, माओवादीको बाहुन क्षेत्री, कांग्रेसको बाहुन क्षेत्रीहरू आएर कसैले सिंगापुर बनाउँछु, कसैले स्विजरल्यान्ड बनाउँछु, विभिन्न किसिमका नाराबाजी भाषण जे गरे तापनि यही मुलुकमा बसेका जनताहरूको मनलाई पहिला म पनि सिंगापुरको नागरिक जस्तै सभ्य नागरिक हुँ, म पनि स्विजरल्यान्डको नागरिक जस्तै यही देशको चाहिँ सभ्य नागरिक हुँ भन्ने राजनैतिक चेतनाको विकास नभएसम्म मुलुक परिवर्तन हुन सक्दैन। यसकारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। मैले यति पढेको छु, उति लेखेको छु, यसकारणले गर्दाखेरि यो राजनीति आवश्यक छैन भन्ने कुरा आएन। अघि नै स्वागत मन्तव्यको क्रममा कुरा ल्याइसक्नु भएको छ। उहाँले भनिसक्नुभयो हिजो 73 वर्ष स्कुलमा जागिर खाएर पनि आज अस्तित्वको निमित्त अब चाहिँ आवाज उठाउनु पर्ने अवस्था आयो। यो किन आयो त भन्दा हामीलाई आजसम्म अस्तित्वहीन प्राणीको रूपमा राखिदिएको कारणले यो परिवेश आएको हो नि त। यसकारणले गर्दाखेरि अस्तित्व भन्ने कुरा धन, पैसा, दौलत र शिक्षासँग दाँज्न हुँदैन। यो अस्तित्व भन्ने कुरा र गोपाल गुरुङले अगाडि सार्नु भएको यो राजनैतिक प्रशिक्षण, राजनैतिक चेतनालाई अगाडि बढाउने उहाँको अभियान भनेको तपाईँ हामी यो मुलुकमा जन्मेको मान्छेहरूलाई आजसम्म तपाईँ हामी जन्मिँदाखेरि पनि मरेतुल्य भएर जन्मियौँ, मर्दाखेरि पनि मरेतुल्य भएर मर्दैछौँ। हामी जन्मिसके पछाडि म के हुँ भन्ने कुरा पनि हामीले पत्ता लगाउन सकेनौँ। यही कारणले गर्दा हिजो जर्मनमा जन्मिएका तपाईँ हामी धेरै पढे लेखेका मान्छेहरूले अहिले अध्ययन गर्ने कुरा, संसारको विज्ञानको पिता भनेर पढ्ने अल्बर्ट आइन्स्टाइन साइन्टिस्ट जस्तो मान्छे, त्यति धेरै बौद्धिक व्यक्ति, उनले पनि बौद्धिकताको हिसाबले तपाईँ हामी भन्दा कता हो कता चाहिँ बढी अध्ययनशील मान्छे, संसारको कुरा देख्न सक्ने मान्छे, जसले E=mc² को फर्मुला प्रयोग गरेर संसारलाई एटम बम बनाउने एउटा चाहिँ सल्लाह दिने व्यक्ति हो अल्बर्ट आइन्स्टाइन भनेको। आज विज्ञान विषय लिएर पढ्ने हरेक विद्यार्थीको घर घरमा
अल्बर्ट आइन्स्टाइनको फोटो राखेर तस्बिर राखेर पूजा गरेर चाहिँ उसलाई सम्मान प्रकट गरिराखेको अवस्था छ। तर उही अल्बर्ट आइन्स्टाइन जर्मनमा हिजो एउटा तानाशाही शासक हिटलरको खेदाइ परेर जर्मनबाट भागेर अमेरिकामा गएर निर्वासित जीवन जिउनु पर्ने परिस्थिति आयो। त्यो किन आयो? उसको पढाइ लेखाइको हिसाबले, उसको बौद्धिकताको हिसाबले बाँच्न पाउँथे, उनी जर्मनी बाँच्न पाउँथे। तर अन्तिममा गएर हिटलरले लात दिएर खेदे पछाडि अर्काको देशमा निर्वासित जीवन जिउनु पर्यो। अन्तिममा गएर अल्बर्ट आइन्स्टाइनको एउटा परिकल्पना थियो, एउटा चाहना थियो, मेरो जिन्दगी जहाँ बिते पनि म मर्दाखेरि म जन्मेको धरतीमा, जन्मेको माटोमा गएर म अन्तिम प्राण, अन्तिम सास फेर्छु भन्दा अल्बर्ट आइन्स्टाइनले आफ्नो देशमा गएर उसले सास फेर्न पाएन, अर्काकै देशमा बित्नु पर्यो। तपाईँ हामी भन्दा पढे लेखेको मान्छे, त्यो किन त्यस्तो परिवेश आयो भन्दा राजनैतिक चेतनाको स्तर शून्य भएको कारणले नै त्यो परिवेश आयो। यस कारणले गर्दाखेरि तपाईँ हामी कसैले पनि अब घमण्ड गर्ने बेला छैन। यो मङ्गोल मुक्तिको एउटा राजनैतिक लडाइँमा डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको यो परिवर्तनको सवालमा अब गोपाल गुरुङले कोरिदिनु भएको रेखामा तपाईँ हामी एकीकृत भएर लागेर यो देशभित्र एउटा परिवर्तन ल्याउनु पर्ने बेला आइसकेको छ। आज संसारको हरेक नागरिकहरू अस्तित्व प्राप्त भएको दिन, मानव अधिकार पाएको दिन, स्वतन्त्रता पाएको दिनको रूपमा, स्वतन्त्र विजय उल्लासको रूपमा संसारभर त्यो उत्सव मनाउँदै गर्दा आज नेपालमा हामी बल्ल आफ्नो गुमेको हक अधिकार अस्तित्व बाहुन क्षत्रियहरूको कुटिल षड्यन्त्रले छिनेको रहेछ, यो हामीलाई चाहियो भनेर माग्ने ठाउँमा पुगेका छौँ। यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरू सबैलाई अन्त्यमा म लामो कुरा बोल्न चाहन्न। पछिल्लो भेटहरूमा तपाईँहरूसँग धेरै कुरा राखौँला। हामीसँग सङ्गठनको केन्द्रीय सचिवज्यू, सर्वसभाको सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँ हामीले आज धेरै कुरा सुनौँ। बाँकी अन्य धेरै कुराहरू मैले अघि भनिहालेँ, दूरीको हिसाबले म टाढा छैन, नजिकै छु। तपाईँहरूमा त्यो आवश्यकता खड्केको खण्डमा र समय मिलेको खण्डमा म पक्कै पनि तपाईँहरूको बिचमा आएर फेरि अन्य विषयहरूमा कुरा राख्ने नै छु। र अन्तिममा गएर म तपाईँहरूलाई एउटा कुरा, हामीलाई हिन्दू आर्य बाहुन क्षेत्रीहरूले जहिले पनि कहाँनिर झुकाइराखेको छ भन्दा अघि नै पूर्ववक्ता मित्रहरूबाट त्यो कुरा करिब करिब आइसकेको छ। हामीले हाम्रो र हाम्रो निमित्त हुनुपर्ने भन्ने कुरा खोज्न नसक्ने एउटा परिवेश निर्माण गरेर हामीले आफूलाई सम्बोधन गर्नको निमित्त हामी र हाम्रो भन्दा पनि म र मेरो भनेर सम्बोधन गर्ने ठाउँमा पुर्याइदिएको छ। र बाहुन क्षेत्रीहरूले हामीलाई भावनात्मक हिसाबले हामीलाई उनीहरूले षड्यन्त्र गरेर के गर्थ्यो त भन्दा हामी अस्तित्वभित्रको परिचय खोज्नको निमित्त विवश हुने मान्छे बनाइदिएको स्थिति छ। यस कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई अन्तिममा एउटै कुरा राख्न चाहन्छु। महामानव सिद्धार्थ बुद्ध, जसले हिजो संसारभरको मान्छेहरूलाई बुद्धकालीन समयमा पनि त्यो हिन्दूवादी व्यक्तिहरूले जसले संसारमा वर्णाश्रमी व्यवस्था लागू गरिसकेको अवस्था थियो, बुद्धकालीन समयमा यो वर्णाश्रमी व्यवस्थाले संसारको मान्छेहरूलाई एकअर्कामा उच्च नीचको भावना पैदा गरिदिसकेको अवस्था थियो। जन्मिँदैखेरि कोही मान्छेको मुखबाट जन्मेको, कोही पाखुराबाट जन्मेको, कोही जाङबाट जन्मेको, कोही पैतालाबाट जन्मेको, अनि मुखबाट जन्मिने मान्छे शासन गर्न जन्मेको, पैतालाबाट जन्मिने मान्छे दास बन्न जन्मेको भन्ने एउटा व्याख्या र विश्लेषण संसारमा आइसके पछाडि यसको वैचारिक अन्त्यको निमित्त, यो परिवेशलाई सदा सदाको लागि समाजबाट हटाउनको निमित्त महामानव सिद्धार्थ बुद्धले संसारमा समानता, स्वतन्त्रता र भातृत्व, संसारमा जन्मेको मान्छे जन्मिने बेलामा आमाको गर्भमा हुर्किने बेलामा र आमाको गर्भबाट जन्मिने बेलामा कोही कसैको मालिक भएर, कोही कसैको नोकर भएर जन्मिँदैन। यो प्राकृतिक हिसाबले संसारको मान्छे जन्मिने र मर्ने क्रम भनेको एउटा प्रकृतिको कुरा हो, त्यसो होइन भनेर महामानव सिद्धार्थ बुद्धले संसारमा समानता, स्वतन्त्रता र भातृत्वको दर्शन जन्माइसके पछाडि सिद्धार्थ बुद्धले यो समानता, स्वतन्त्रता र भातृत्वको दर्शनलाई अगाडि सार्नको निमित्त एउटा भिक्षु सङ्घ निर्माण गरेर महामानव सिद्धार्थ बुद्धले त्यति बेला भन्नुभएको थियो, मेरो भिक्षु सङ्घमा आउनुभन्दा पहिला तिम्रो परिचय अलग थियो होला, तिमी विभिन्न मान्छे थियो होला, तर भिक्षु सङ्घमा आइसके पछाडिको तिम्रो एउटै अस्तित्व भनेको चाहिँ तिमी समुद्र जस्तै हो। एउटा समुद्र बन्नको निमित्त, समुद्र त आफै समुद्र बन्दैन, उदाहरणको निमित्त यही ललितपुर जिल्ला हुँदै बग्ने यहाँबाट भएको एउटा बागमती नदी छ। अलिकति उतपट्टि तपाईँ काभ्रेमा जानुभयो भने त्यहाँबाट रोसी नदी बगेको छ। दोलखापट्टि सिन्धुपाल्चोकपट्टि जानुभयो भने त्यहाँनिर भोटेकोसी, तामाकोसी भन्ने नदीहरू बगेको छ। यतापट्टि धादिङपट्टि जानुभयो भने त्रिशुली, त्योभन्दा अझै तल जानुभयो भने गण्डकी, त्योभन्दा अझै तल जानुभयो भने नारायणी नदी हुँदै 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 धेरैवटाहरू नदी बग्दै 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 अन्तिममा गएर यो नदीको अन्तिममा उसको एउटा विशाल परिचय चाहिँ समुद्र भन्ने परिचय हुन्छ। बुद्धले त्यही भन्नुभएको थियो। यो
बुद्धको भिक्षु सङ्घ भनेको समुद्र जस्तै हो र डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको पनि त्यही एउटा विशाल समुद्र जस्तै हो। आज तपाईँ हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुभन्दा पहिला कोही तामाङको नाममा, कोही गुरुङको नाममा, कोही मगरको नाममा, कोही राई लिम्बूको नाममा, कोही कामी दमे सार्कीको नाममा, कोही शेर्पा जिरेल चुरेल नेवारको नाममा यो संगठनमा आउनुभन्दा पहिला त्यो भए तापनि मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि उसको एउटै अस्तित्व भनेको मङ्गोल अस्तित्व हो। यो बागमतीबाट बगेको पानी, उतापट्टि नारायणीबाट बगेको पानी, उतापट्टि भोटेकोशी तामाकोशीबाट बगेको पानी, यो अन्तिममा गएर मिल्ने यसको अन्तिम मिलन बिन्दु भनेको समुद्र नै हो। त्यो समुद्रमा पुगे पछाडि नारायणको पानी छुट्याउँछु भनेर त्यहाँ छुट्याउन सकिँदैन, बागमतीको पानी यो भनेर छुट्याउन खोज्यो भने छुट्टिँदैन र त्यहाँ गएर त्यो घमण्ड पनि गर्नु हुँदैन। त्यो समुद्रमा प्रवेश गरिसकेर म चाहिँ बागमतीबाट बगेर आएको पानी, म नारायणीबाट बगेर आएको पानी भनेर घमण्ड गर्नु हुँदैन, किनभने समुद्रमा गएर मिसिएको पानीको उसको एउटै अस्तित्व भनेको चाहिँ H2O हो अथवा पानी हो। यसकारणले गर्दाखेरि यो मङ्गोल नेसनलाइजेसनमा आउनुभन्दा पूर्व तपाईँ हामीलाई बाहुन क्षेत्रले यसै गरी आजसम्म भिडाइराखेको अवस्था छ। समुद्रमा गएर मिसिएको पानीभित्र बागमतीको पानी छुट्याए जस्तै आज यो समग्र मङ्गोलहरूलाई तामसालिङको नाममा, तमुवानको नाममा, लिम्बुवानको नाममा, खम्बुवानको नाममा, नेवा स्वायत्तको नाममा तपाईँ हामी भित्रैबाट अस्तित्व भुलेर परिचय खोजेर आफूले आफूलाई एक्लाउने कोसिस गर्नलाई चाहिँ बाहुन क्षेत्रले चाहिँ हामीलाई आज चार्ज गरिराखेको छ, त्यो किसिमले हिट गरिराखेको अवस्था हो। यसकारणले गर्दाखेरि हामी सबैले समग्र रूपमा यो कुरालाई बुझौँ र गोपाल गुरुङले कोरिदिनु भएको यही मङ्गोलवाद दर्शनले मात्रै तपाईँ हाम्रो मुक्ति सम्भव छ, तपाईँ हाम्रो हक अधिकार अस्तित्व प्राप्त हुन सक्छ। तपाईँले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। मैले अघि पनि भनिहालेँ, हामीसँग सबै कुरा भएर पनि केही नभएको अवस्था चाहिँ किन हो त भन्दा राजनैतिक सत्ता र शक्ति तपाईँ हाम्रो हातमा नभएको कारणले हामीसँग सबै कुरा भएर पनि केही पनि नभएको अवस्था हो। अनि बाहुन क्षेत्रीसँग के छ र बाहुन क्षेत्रीसँग जनसङ्ख्याको हिसाबले पनि हामी बेसी छौँ, सबै क्षेत्रमा हाम्रै मान्छेले काम गर्न थालेका छौँ, तर पनि केही नभएर पनि बाहुन क्षेत्री किन सबै कुरा भएको जस्तो भइराखेका छन् त भन्दा उसँग चाहिँ राजनैतिक सत्ता र शक्ति उसको हातमा छ। यसकारणले गर्दाखेरि उसँग सबै कुरा छ। अब देशबाट परिवर्तन ल्याउनको निमित्त तपाईँ हामीले हाम्रो समुदायको मान्छेहरूमा राजनैतिक चेतनाको एउटा स्तर विकास गर्न सक्यो भने पक्कै पनि तपाईँ हाम्रो परिवर्तन सम्भव छ, तपाईँ हाम्रो हक अधिकार अस्तित्व सुरक्षित हुन्छ भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दीलाई मध्यनजर राख्दै मैले अघि पनि भनिहालेँ, आगामी दिनमा म दूरीको हिसाबले नजिक छु, तपाईँहरूसँग भेटघाट फेरि पनि गरौँला र विशेष गरी आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट यो मङ्गोल नेसनलाइजेसनको दर्शन भनेको फेरि मैले अघि पनि भने यो सत्ता र शक्ति प्राप्त गर्ने मात्रै दर्शन होइन। गोपाल गुरुङले सत्ता र शक्तिकै निमित्त लड्ने थियो भने त गोपाल गुरुङलाई 2026 सालमा नै राजा महेन्द्रले अञ्चलाधीशको एउटा शक्ति प्रदान गरेको थियो। गोपाल गुरुङले त्यो शक्तिको निमित्त होइन। गोपाल गुरुङले त्यति बेला भन्नुभएको थियो, राजा महेन्द्र वीरेन्द्रले पनि अफर गरेको थियो, अञ्चलाधीशको अफर गरेन कि, राजदूतको अफर गरेन कि, मन्त्रीको अफर गरेन कि, घर बङ्गलाको अफर गरेन कि, त्यो सबै कुरालाई त्यागेर गोपाल गुरुङले भन्नुभएको थियो, व्यक्तिगत रूपमा म बन्नको लागि होइन, मेरो 80% समुदाय जो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भएर बाँचिरहेका 80% मेरो पछाडि रहेका मङ्गोल समुदायको मान्छेहरूको राजनैतिक चेतनाको स्तर विकास गर्नको निमित्त म लडिराखेको छु भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। यसकारणले गर्दाखेरि यो संगठनको दर्शन र सिद्धान्तले हामीले अहिले तत्कालै भोलि नै चुनाव उठेर पर्सि नै चुनाव जितेर अर्को दिनबाट चाहिँ हामीले चाहिँ भट्टाभट यसो गर्ने उसो गर्ने भन्ने कुरा यहाँनिर रहेन। राजनैतिक चेतनाको रूपले हामीले चाहिँ राजनैतिक चेतनाको स्तर विकास गर्न सक्यौँ भने एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि होइन। 64 सालको माओवादी 70 मा कहाँ गयो, 70 को काङ्ग्रेस 74 मा कहाँ गयो, 74 को वाम गठबन्धन अब आउँदै गरेको 78 मा कहाँ गयो, यो अवस्था मङ्गोल नेसनलाइजेसनको हुँदैन। हामी त्यो हिसाबले अगाडि पनि बढ्दैनौँ। यसकारणले गर्दाखेरि राजनैतिक चेतनाको स्तर विकास गर्दै गयो भने यो देशमा एमाले आए पनि केही हुँदैन, माओवादी आए नि केही हुँदैन, काङ्ग्रेस आए नि केही हुँदैन। अहिलेको बाहुन क्षेत्रीले नक्कली रूपमा जन्माएको समाजवादी पार्टी आए पनि हाम्रो मान्छेले उसलाई विश्वास गर्दैन। तर त्यसको निमित्त के गर्नु पर्यो त भन्दा सबैभन्दा सुरुमा गोपाल गुरुङले अगाडि सार्नु भएको यो व्यावहारिक परिवर्तनको निमित्त, यो सैद्धान्तिक परिवर्तनको निमित्त, एउटा व्यवस्था परिवर्तनको निमित्त जुन एउटा चाहिँ अभियान थाल्नु भएको थियो, त्यो विषयमा मसँग भन्दा बेसी कुराहरू आजको प्रमुख अतिथि विशेष अतिथिज्यूहरूसँग त्यो धेरै कुराहरू छ। यसकारणले उहाँहरूबाट तपाईँले विशेष सम्बोधन सुन्नुहोला र बाँकी अन्य कुराहरू चाहिँ आगामी बसाइमा तपाईँहरूलाई साटौँला भन्दै विशेष गरी आजको यो कार्यक्रमको सवालमा अथवा कार्यक्रमको अवसर सँगसँगै यो ललितपुर जिल्लाको बागमती गाउँपालिका पिउटार सिम्लेमा रहनुभएको तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी
दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट्ने एउटा अवसर दिलाइदिनु भएकोमा यो कार्यक्रमलाई आयोजना गरिराख्नु भएको आयोजक जिल्ला सभा ललितपुर र यो कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त एउटा सक्रिय भूमिका निर्वाह गर्नुहुने यही ठाउँको स्थानीयवासी सक्रिय साथीहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अहिलेको निमित्त म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।